आदरणीय दर्शकबिन एभिएसन डायरीजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी नेपालमा निजी जेट विमान राख्न पाउने व्यवस्था बारेमा कुरा गर्दैछौँ। यस्ता निजी जेट विमानको मूल्य कति पर्ला भनेर जानकारी पनि दिँदैछौँ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ल्याउन लागेको हवाई उद्योग व्यवस्थापन नियमावलीमा निजी जेट विमान राख्न पाउने व्यवस्था गरिएको छ। यस्तो व्यवस्था नेपालमा पहिलो पटक राखिएको हो। नेपालमा केही ठूला व्यापारी तथा एयरलाइन्सका सञ्चालकहरूले यस्तो व्यवस्थाको माग गर्दै आएका थिए। यो सँगै सरकारले निजी विमानस्थल निर्माणको समेत बाटो खोलेको छ। नागरिक उड्डयन ऐन 2074 को मस्यौदामा निजी विमानस्थल राख्न पाउने व्यवस्था गर्न लागि हो। नेपालमा हालसम्म निजी विमानस्थल राख्न पाउने व्यवस्था छैन। निजी जेट विमानको मूल्य पनि अरू सवारी साधन जस्तै यसको क्षमता र सुविधा अनुसार फरक हुने गर्दछ। हामीले निजी जेट विमानलाई हेभी जेट, मिड साइड जेट, लाइट जेट र सुपर लाइट जेटमा वर्गीकरण गर्न सक्दछौँ। हेभी जेट विमानहरू अरू जेटको तुलनामा ठुलो र सुविधा सम्पन्न हुने गर्दछन्। यी जेटलाई लग्जरियस जेट पनि भनिन्छ। यो जेट विमानमा 12 देखि 15 जना निकै आरामदायी हिसाबले यात्रा गर्न सक्दछन्। यसको मूल्य करिब 3 अर्ब नेपाली रुपैयाँ पर्न जान्छ। मिड साइड जेटको कुरा गर्न पर्दा सेस्ना TTX मोडलको मिड साइड जेट संसारमै सबैभन्दा बढी बिक्री हुने निजी जेट विमान हो। यो विमानमा पनि हेभी जेटको जस्तै कैयौं सुविधाहरू हुन्छन्। यस विमानमा 8 जनाले आरामदायी यात्रा गर्न सक्दछन्। यो विमानको मूल्य करिब 1.5 अर्ब नेपाली पर्दछ। लाइट जेट विमानहरूमा केही सुविधा कम भए पनि यस विमानमा 9 जनासम्म यात्रा गर्न सक्दछन्। यो विमानको मूल्य करिब 1 अर्ब नेपाली रुपैयाँ पर्दछ। अब कुरा गरौँ सबैभन्दा सस्तो प्राइभेट जेट विमानको बारेमा। साइरस भिजन एउटा सस्तो र संसारकै पहिलो सिंगल इन्जिन प्राइभेट जेट विमान हो। यो विमानमा करिब 5 देखि 7 जनासम्म यात्रा गर्न सक्दछन्। यो विमानको मूल्य करिब 24 करोड नेपाली पर्दछ। आदरणीय दर्शकबिन, आज हामीले निजी विमानलाई नेपालमा कति पर्छ भनेर यहाँहरूलाई जानकारी दियौँ। यो मूल्य भने नेपालमा लाग्ने कर र अरू शुल्क अनुसार केही फरक भने हुन सक्दछन्। यदि तपाईलाई हाम्रो भिडियो मन पर्छ भने लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि हामीले यस्तै एभिएसन सम्बन्धी भिडियोहरू यहाँहरूमा ल्याउने नै छौँ।